रूपकोट मजुवागढी वार्ड नम्बर चारमा बस्ने अमरबहादुर कर्णबेरी हो। हजुर, र म यो विषयमा कति भन्न चाहन्छु भन्नुहुन्छ भने, र यो खाले गाविस वार्ड नम्बर चारमा चाहिँ हाम्रो एउटा देउता उत्पन्न भए, म धरानमा थिएँ। म धरान सत्रमा बस्दाखेरि यहाँ एकदम 9 वर्ष कि नानी र 7 वर्षको नानी कामेर घरमा एकदम विध्वंस गरेँ। यहाँबाट फोन गरेँ, फोन गर्दाखेरि त्यतिखेर म बिरामी थिएँ। म बिरामी हुँदाखेरि म यिनै देउताले गर्दा म एकदम बौला धतलाउने भइरहेको थिएँ उहाँ र मैले। अनि पछाडि उहाँ पछाडि बोक्दाखेरि बोकेर मैले सबै घरसँग म धरानमा हुँदाखेरि मैले घरमा उहाँ बोकेँ, बोक्न आयो मलाई बोक्न आउँदाखेरि म यस्तो देवी हुँ, यस्तो हुँ, म जङ्गेश्वर महादेव, रीता देवी, तीर्था देवी हुँ हामी, र गणेश यस्ता ठाउँमा उत्पन्न भइरहेछौँ र हामी यसरी उत्पन्न भइरहेछौँ, हामीलाई हेरचाह भएन, केही भएन, र हामीले यस्तो यस्तो विध्वंस गरेका हौँ भनेर चाहिँ महालक्ष्मी सरस्वती उत्पन्न भइरहेछौँ भनेर उहाँहरूले भनेर हामीलाई बोक्न आयो। बोक्न आउँदाखेरि यहाँ 7 वर्षको नानीलाई पनि बोक्न आयो, 9 वर्षको नानीलाई पनि बोक्न आउँदाखेरि कहाँ गएर घरमा वस्तु बाउने बौलाउने मान्छे घरका जान जति सबै काम नै घरै भुइँचालो आयो जस्तो हुने, यो पृथ्वी पनि सबै हल्लिने, हाम्रो घर वरिपरि अनि सर्प आउने, एकदम साप आउने, एकदम राति पछि कमन बोकेर मान्छे आएको देख्ने अरे, सपना पनि देख्ने र बाहिर निस्किँदा विपना पनि देख्ने, अनि त्यस्तो भएपछि अनि केटीहरू आउने अरे, एकदम केटीहरू आउने, अनि त्यसरी केटीहरू आउँदाखेरि अन्त त के हो त भन्दाखेरि अनि तिनै नानीहरू बोकेर कामेर सबै बोकेर कामेर अनि म पनि उहाँ बोकेर कामेर अनि देउतालाई पञ्चै बाजा साइत लगाएर हामीले यहाँ उद्घाटन गऱ्यौँ। उद्घाटन गरेको 2076 असोजको रिक्तर पनि पूर्णियाको दिन हामीलाई यस्तो गर्नुपर्छ भने रिक्तर पनि पूर्णियाको दिन हामीले उद्घाटन गऱ्यौँ। उद्घाटन गरिसकेपछि हामीलाई धेरै घरमा पनि नानीहरू काम नछोडे, वस्तुहरू पनि काम नछोडे, वस्तुहरू पनि बौलाउन छोडे, वस्तुलाई खुट्टैमा बाँध्दा पनि फुकाहाल्ने, गलैमा बाँध्दा पनि फुकाउने, वस्तु काम्ने, मान्छे छोरी मान्छे पनि काम्ने, छोरा मान्छे पनि काम्ने, विभिन्न भयो। विभिन्न भएपछि अनि हामी पछि त्यस्ता भयौँ, त्यस्ता भएपछि हामीले यी देउता मान्न थालेपछि अहिले हामीलाई एकदम राम्रो पनि हुँदैछ र हाम्रो एकदम राम्रो हुँदैछ, सन्चय सुविस्ता पनि हुँदैछ, म फलाएर लान्छु, फुलाएर लान्छु, सबै कष्टहरू यस्तो सबै पुराना कष्टहरू पनि म निको पार्दै जान्छु भनेर उहाँहरूले बोक्दाखेरि मसिनो नानीहरूले भन्नुहुन्छ। अनि भन्दाखेरि त्यस्ता लुला लङ्गडा मान्छेहरू ल्याउनु भयो, लुला लङ्गडा मान्छे ल्याउँदा पनि, लाटो मान्छे ल्याउँदा पनि उहाँहरू अहिले बोल्न थाल्नुभएछ, बाँझोपन भएका उनीहरूको नानीहरू नभएका आएर दर्शन गर्दा पनि अहिले कसैले नानी खेलाउन थाल्नुभयो, कसैको गर्भवती हुनुभएछ र उहाँहरूले एकदम पाठी लिएर आउनुभएछ, उहाँहरू दर्शन गर्न आइराख्नुहुन्छ। पूर्णिया पञ्चायतमा हाम्रो आइतबार पूजा हुँदैन, एकादशी हुँदैन र औँसीको दिन हुँदैन, यस्तै पर्व पारेर यहाँ आउँदाखेरि कसै छोरी मान्छेहरू पनि र छोरा मान्छेलाई पनि सानो बाल बुढापाका सबै पनि अब एकतालि चाहिँ उहाँहरूलाई कामले आउनेछ भने उहाँहरूलाई कम्प दिने हुन्छ, फुलाउने हुन्छ, यहाँ त्यस्तो शक्तिशाली हुनुहुन्छ। उहाँहरूको चाहिँ उहाँ खोटाङ अपलुखाको अस्ति एकजना दिदी आउनुभएको थियो, ती दिदीलाई चाहिँ अहिले 24 वर्ष भएछ मन्टो पछाडिपट्टि फर्किने अरियरीको अरियरी भएको, उहाँले पाठी लिएर आउनुभएछ। पाठी लिएर आउँदाखेरि उहाँले यहाँ आएर 5 दिन बसेर दर्शन गर्नुभयो, उहाँ जस्ताको तस्तो भएर जानुभयो, उहाँले पटक पटक फोन गरिराख्नुहुन्छ र मैले कति सहयोग गर्नुपर्छ त्यहाँ देवथानमा माधवथानमा मैले कति चाहिँ गर्नुपर्छ भनेर उहाँले एकदम भनिराख्नु भएको छ, पटक पटक फोन गरेर उहाँले भनिराख्नु भएको छ खोटाङ र उता चिसापानीबाट पनि आउनुभएको छ, उदयपुरबाट पनि आउनुभएको छ र काठमाडौँबाट पनि आउनुभयो, यतापट्टि यो उबाट पनि आउनुभयो, हेटुँडाबाट पनि आउनुभयो र यता उँभो जालपाबाट पनि आउनुभएको छ, सबै यस्तो भर्खरै नुहानी हुन् उहाँहरू, भर्खर पर्चरी हुँदैछ,
हामीले एकदम पूजापाठ यहाँ गर्न थालेपछि हामीलाई वस्तु पनि काम नछोडे, मान्छेलाई कष्ट पनि हरण भयो, मेरो खुट्टो चाहिँ एकदम एकपाटो एकदम फुलेर यत्रो भयो। त्यो कति अस्पताल क्याम्सी अस्पताल काठमाडौँ क्याम्सी गएँ, बिराहनगर गएँ, धरान बस्दा मलाई 7 वर्षसम्म मलाई केही भएन र खुट्टै नचल्ने हरे हरहरी नै मेरो कमरे रहने भेट्थ्यो। जब म उत्पन्न भएपछि मेरो कष्टै निमन भएर गयो, मेरो कष्टै निमन भएर गएर मलाई एकदम जाति छ, काहीँ अब नसा चेपिएको, काहीँ हड्डी खिएको र नसामा तपाईँको एकदम पानी जमिएको छ भन्थे सबैजनाहरू, र तपाईँको काम दिँदैन तपाईँको खुट्टाले भन्थे। अहिले म तन्दुरुस्त भएर चाहिँ राम्रै एकदम म तपाईँको 20-22 जस्तो भएर चाहिँ म हिँडिरहेको छु, म हिँडिरहेको छु र एकदम नसा पासेहरू मेरो ठिक छ सबै। र उहाँले चाहिँ हाम्रो जङ्गेश्वर महादेवले चाहिँ भनेका कुराहरू हामीलाई एकदम पुग्दै आएको छ, ती नानीहरूले भनेका कुराहरू पुग्दै आएको छ र हामीलाई एकदम राम्रो फल्दै फुल्दै जाँदैछ र एकैचोटि भरिपूर्ण त कहाँबाट हुन्छ र कोही आउने मान्छेले धेरै नसके एक थुङ्गो फुल भए पनि मलाई आएर दिए भने म त्यसमा ठुलो हर्ष मान्छु भनेर रीतादेवी तीर्थदेवीले भन्नुभएको छ। देवीले भन्नुभएको होइन, तिनै नानीहरूले बोक्दाखेरि 7 वर्षको नानी र 9 वर्षको नानी बोक्दाखेरि भन्नुभएको छ। त्यतिखेरको हामीले यस्तो फोटो खिच्नु हुँदैन, देउता थानको फोटो खिच्नु हुँदैन, नानीहरूको फोटो खिच्नु हुँदैन भनेर फोटो नखिचेको र हामीले त्यतिखेर एल्बम नबनाएको। अब म पनि घरमा थिइनँ, कसैलाई यसको हेका पनि भएन र आइमै केटाकेटीले गर्नुपर्ने। अब घरै बाउ लगाएको सबै विभिन्न किसिम भएको, अब हेर्नु न यता उँभै सबै पहिरो झरेर विभिन्न किसिम भएको थियो, घरै जाने अवस्था छ मेरो, घरै पहिरो जाने अवस्था छ, घर छेउमा पहिरो पुगिरहेछ। अनि घर छेउमा पहिरो पुगिसकेपछि यो सबै रुखपातले ढाकिरहेको छ, घर छेउमा पहिरो पुगिरहेछ। अनि यति गरेपछि अहिले पहिरो पनि रोकियो र एकदम हामीलाई अब यहाँ रीतादेवी तीर्थदेवीले एकदम राम्रो गर्नुभएको छ, जङ्गेश्वर महादेव महालक्ष्मी सरस्वती बसाह हुनुहुन्छ यतापट्टि र यतापट्टि चाहिँ तपाईँको गणेशको गणेश भगवान् उहाँ माथि हुनुभएछ, माथि हुनुहुन्छ र अहिले बिलायक छ हाम्रो, किनभने हाम्रो नाजुक अवस्था छ, कमजोरी छौँ, केही संरक्षण गर्न हामीले पाएका छैनौँ, कहीँबाट बजेट परेको पनि छैन, यो बजेट आउँछ भन्ने हामीले कहीँ अब हामी बोलेको कहिले सुन्ने र अब हामी गरिब मान्छे छौँ हामीले बोलेको कहिले सुन्ने र अहिले चाहिँ भर्खर अब सुन्ने गर्ने म त घरमै थिइनँ, घरमा नहुँदाखेरि म भर्खरै आएको र अहिले म यति यहाँ उ गर्दैछु सबै। अब सितुब्याई घैला गरेर सबैले यहाँ समर्थन गरौँ। यहाँ कन्या देवीहरू दुईटी उत्पन्न हुनुपर्छ, रीतादेवी तीर्थदेवी, जङ्गेश्वर महादेव उत्पन्न भयो हुनुभएछ र महालक्ष्मी सरस्वती उत्पन्न हुनुभएछ, गणेश भगवान् उत्पन्न हुनुभएछ। यहाँ सिकारी यहाँ बस्नुहुन्छ, ऊ सीता सिकारी उहाँ बस्नुहुन्छ, हनुमान हेरेर उहाँ बस्नुहुन्छ र हामीलाई अहिले एकदम राम्रो छ, घरमा एकदम राम्रो छ, पैसा खेलाउन पनि राम्रो छ, वस्तु भाव पनि राम्रो छ, रोग कष्ट पनि हामीलाई नभएदेखि पटक पटक टाउको निमाथेर एक छिनछिनमा हाम्रो घरमा खपिसक्ने नहुने थियो, खपिसक्ने नहुने, अहिले सबैको टाउको सुनिने, यस्तो ढाड कमर दुख्नेहरू, यस्तो भित्र पुरानो पुरानो कष्ट भएका मान्छेहरू यहाँ आउनु हुँदाखेरि आएका मान्छेहरू अहिले ठिक हुँदैछन्, यहाँ एकदम ठिक हुँदैछन् र हामीले पनि एकदम दर्शन गर्दैछौँ, म पनि ठिक भएर अरूलाई पनि ठिक होस् भन्ने म एकदम भावना राख्दछु र अहिले सबैजनासँग चाहिँ म कति के भन्न चाहन्छु भने मैले मात्रै बोलेर हुँदैन, सबैलाई पनि राम्रो होस्, भगवान्लाई पनि राम्रो होस्, सबै जनतालाई बालक वृद्ध सबैलाई राम्रो होस् भनेर म यति नम राख्दैछु। यहाँ भगवान्को समर्थन गर्ने जातिलाई सम्पूर्णलाई सबैलाई राम्रो होस्, एउटा किताब रहोस्, एउटा नम रहोस्, सबैजना बाँचौँ, फलौँ, फुलोस्, सबै फलाउँ फुलाउँ, बिरुवा रोपौँ सबैले, यो बिरुवा चाहिँ सबैतिर फैलेर जाओस् भनेर भन्न चाहन्छु म। र यति हामीले दुःख गर्दै गर्दै अहिले आउँदैछौँ अनि पाठीले भोग दिँदैछौँ अहिले, पाठीहरूले अनि होम यज्ञहरू चल्छ, यहाँ पाठ हुन्छ, पूजा हुन्छ,
सबै हुन्छ यहाँ सबै थोक हुन्छ। एउटा छोरी मान्छे चाहिँ अलिकति दर्शन गर्न आएका है भनेर आउनुपर्छ अलि परेबाट, नभए चाहिँ अरूलाई चाहिँ ठिकै राम्रै नि उहाँले सोइराखेकै छ। छोरी मान्छे आउँदा चाहिँ हामी दर्शन गर्न आएका है भनेर आएर दर्शन गऱ्यो भने राम्रो हुन्छ, नभए अलिकति घच्चा दिएको छ। हामीले अहिले यहाँ पहिला हामी यहाँ गाई हेर्थ्यौँ, वस्तु हेर्ने ठाउँमा हाम्रो गाई हेर्थ्यौँ, यतै हुँदै हामी विभिन्न दिसापिसा गर्थ्यौँ। यस्तो देउता थिएनन्, यस्तो तपाईँको यस्तो फुटेकै थिएन, यहाँ यस्तो फुटेकै थिएन। उहाँ त कसरी फुटेर निस्किनु भयो भनेदेखि यो ढुङ्गै थिएन नि, यहाँ यो ढुङ्गा चाहिँ यहाँबाट फुटेर चाहिँ यहाँ माथि पुगेर त्यस्तो छाडान लिएर चाहिँ उहाँ त्यो छाडान लिएर चाहिँ देवी यहाँ बस्नुभयो। चाहिँ यो ढुङ्गाको नक्सा त यहाँ बसिदिए, यहाँ छ उसको ज्योति त यहाँ छ। अब यो कसरी उत्पन्न भयो, यहाँ सबै ढुङ्गा फुटाएको फुटाएर चाहिँ उचालेर राखे जस्तो यो ढुङ्गा हाम्रो उचालेर राख्ने समर्थ नै छैन, हाम्रो थाहा छैन। यत्र ढुङ्गा लिएर यहाँ राखेको छ, छानो बनाइवरि यसरी देवी बस्नुपर्छ यहाँ। अनि यसरी ढुङ्गो फुटाएर चाहिँ यो तलको ढुङ्गा माथि पक्लोको फुटाएर चाहिँ यसरी निकालेर उत्पन्न हुनुपर्छ। अनि उत्पन्न भएपछि अनि हामीले अहिले संरक्षण गर्दै गर्दै लगेपछि अहिले हामीलाई पनि राम्रो छ, उहाँलाई पनि अहिले हामीले संरक्षण गर्न केही सकेको छैन। यस्तो थिएन, मेरो जन्म यहीँ हो, मेरो घरै यहीँ हो, यो जग्गा हाम्रो पर्छ यहाँ वरिपरि यहीँ हो, यस्तो थिएन। यी रुखपातहरू चाहिँ थिए, यस्तै थियो, तर यहाँ यस्तो थिएन। यहाँ एकैचोटि फुटेर यस्तो भएर निस्किनु पर्यो। अरू पनि तपाईँको अहिले 95 वर्ष पुग्नुभएछ यहाँ पर कटवाली, उहाँ पनि आएर हेर्नुभयो, यस्तो थिएन यहाँ भनिसक्नुभयो। अनि यहाँ पत्र तपाईँको 85 वर्ष पुग्नुभयो यहाँ कटवाल, उहाँले पनि यहाँ यस्तो होइन, हाम्रो यो गाई हेर्ने ठाउँ हो, यस्तो छैन भन्नुभयो। सबै गाउँघरकाले यो यस्तो ढुङ्गै थिएन, यो हुँदै होइन, यहाँ छँदै छैन, यो उत्पन्न भएकै हुन् भने भने। अनि यहाँ बाफ आउँथ्यो एकदम, अनि यो खाले सर्प एकदम कुद्थे यहाँ, सर्पहरू हिँड्थे यहाँ हामी गाई हेर्न आउँदाखेरि, अनि यहाँ बाफ उठ्थ्यो एकदम, बाफ आउँथ्यो एकदम तातो बाफ आउँथ्यो। अनि मसिना केटीहरू चाहिँ हामी कहिलेकाहीँ देख्थ्यौँ, अनि बुढो मान्छे देख्थ्यौँ एकदम यो ढुङ्गामाथि चाहिँ तपाईँको यो ढुङ्गामा उत्तर ढुङ्गामा उत्तरलो ढुङ्गामा एकदम माथि कहिलेकाहीँ सेउला काट्न आउँदाखेरि बुढो मान्छे देख्थ्यौँ, परपरबाट यहाँ आउँदा चाहिँ हुँदैन थिए, त्यस्तो देख्थ्यौँ। अनि गोरुहरू हिँड्थे यताउति, गोरुहरूको हिँडेको आवाज सँगसँग सुसु गर्थे, त्यस्तो आवाज हुन्थ्यो यहाँ पहिला पहिला, त्यस्तो हुन्थ्यो एकदम, त्यस्तो हुन्थ्यो कहिलेकाहीँ एक्लै दोक्लै आउँदाखेरि त्यस्तो हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो, सधैँभरि हुँदैन थियो। तर हामी राति पनि यहाँ बस्थ्यौँ, अब काम गर्ने ठाउँ यतै हो हाम्रो, यी सेवालाई घाँस काट्ने यतै नै हो, तर यस्तो ढुङ्गा चाहिँ हाम्रो थिएनन्, यस्तो ढुङ्गै थिएनन्। यो ढुङ्गा उत्पन्न भएर तपाईँको तलको ढुङ्गा यसको उहाँको नक्सा त यहाँ पर्छ, त्यही यो पक्लको फुटेर चाहिँ यहाँ माथि पुग्नुपर्छ। अनि पुगेपछि त अनि यहाँ त यो त उल्का भएर उत्पन्न हुनुपर्छ, उल्का भएर उत्पन्न भएपछि त अनि हामीले मान्न थालेपछि यो उत्पन्न हुनुभयो, उत्पन्न भएपछि पनि हामीलाई हेकै भन्नु, हेकै नभएपछि घर जान सबै वस्तु भाउ सबै बौलाउने भए, म घरमा छुइनँ धरानमा छु। अनि घरमा सबै फोन गरेको गरेँ, फोन गरेर गरेँ, राति नै फोन गरेर पछि म पनि बौ त्यस्तै बौलाएर भएँ। अनि हुँदा हुँदै हुँदा हुँदै हामीले 2076 साल असोजको यो उसमा असोजको रिक्तर पनि पूर्णियामा हामीले उद्घाटन गरेको हो। उद्घाटन गरेपछि हामीले उद्घाटन गरेपछि अनि त्यहाँदेखि हामीले उद्घाटन गऱ्यौँ, उद्घाटन गरेपछि म त थिइनँ उद्घाटन गर्दा पनि, म पछि आएँ। पछि आएपछि अनि उद्घाटन गर्दै गर्दै यहाँ देव मान्दै गएपछि घरमा कामले पनि वस्तु पनि कामना छोडेँ, केटाकेटी पनि कामना छोडेँ, कष्ट पनि निर्माण हुँदै हुँदै अहिलेसम्म निर्माण हुँदै जाँदैछ। 2.5 वर्ष त्यस्तै भयो, हाम्रो 76 साल 78 लाग्यो भनेपछि त्यस्तै 7 वर्षको केटो, अहिले 9 वर्षको भयो त्यो केटो, त्यही केटो कामेर चाहिँ अन्त त्यही कामेका र केटा र केटी कामेर चाहिँ बोकेर मसिना केटाकेटीबाट चाहिँ यस्तो भयो यहाँ। यी देवी यहाँ महादेव थान, जङ्गेश्वर महादेव, रीता देवी, तीर्था देवी, गणेश भगवान, यस्तै र सरस्वती महालक्ष्मी उत्पन्न हामी यस्तो यस्तो ठाउँमा छौँ भनेर चाहिँ केटाकेटी बोकेर चाहिँ हाम्रो यहाँ, अनि त्यहाँदेखि हामीले मान्न थालेका, गर्न थालेका, सरहरू आउनुहोस् है बस्नुहोस् है बस्नु, अनि हामीले यसरी गर्न थालेका।
अनि गर्न थालेपछि अब अहिलेसम्म हामी राम्रोसँगले स्टप तरिकाले गर्नै पाएको छैन, किनभने बजेट छैन, नयाँ नयाँ नै छौँ अहिले, यस्तै बजेट छैन अनि हामी गरिब गुरी छौँ, अनि हामीले नेपाल सरकारसँग पनि अलिकति आर्थिक कमजोरी भएकाले हामी पछाडि छौँ, नेपाल सरकारसँग गाउँको जनतासँग मान्यजनहरूसँग सबै हामीले अब हामी हात थाप्ने त हो, माग्ने त हो, हामी मागेर हामी देवताको समर्थन गर्नेछौँ, भगवान्ले जे गरिदिनुहुन्छ हामीलाई देवताको समर्थन गर्न पाऊँ, हामीलाई पनि भगवान्ले समर्थन गर्नु, हामीलाई कष्ट नलागोस्, सबै उहाँहरूको छोराहरू सबै अरूको केही छोरा पर्दा पनि उहाँले हटाइदिनुहुन्छ र हामी पनि उहाँलाई सुरक्षा गर्न पाऊँ भनेर हामी यो क्षमा गर्दैछौँ, अब क्षमा गर्दैछु हजुर। म एउटा हम्मरबहादुर खाले गाविस वार्ड नम्बर 4 खाले गाविस खोटाङ जिल्ला खाले गाविस वार्ड नम्बर 4 नगरपालिका स्थित बस्ने हम्मरबहादुर कर्णवेरी हो म मेरो नाउँ र म यो देवता सम्बन्धी चाहिँ म एकदम समर्थन गर्दैछु। समर्थन गरेपछि अब मैले अर्थ के गर्नुपर्छ, कस्तो कस्तो के गर्नुपर्छ, जनताहरूबाट पनि सबै मैले मान्यजनहरूसँग गाविस अध्यक्ष उपाध्यक्ष सदस्य मान्यजनहरू उतापट्टि उता नेपाल सरकार जिल्लाका मान्यजनहरू मेयर उपमेयरहरू सबै मैले मान्यजनहरू चिने नचिनेका सबैजनासँग म हार्दिक अनुरोध गर्दछु।